नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, बहसको आजको यो श्रृङ्खलामा कोरोना महामारी जुन पछिल्लो पटक दोस्रो भेरिएन्ट जुनले गर्दा अप्ठ्यारो अवस्थामा मुलुकलाई पार्यो, ठुलो जनधनको क्षति उसले गर्यो र आम मानिसहरूमा एक प्रकारको पीडा दिएर ओह्रालो लाग्ने क्रममा छ। यद्यपि यो दोस्रो लहर अझै समाप्त भएको छैन र सङ्क्रमण दर बढ्ने र घट्ने क्रममा नै रहेको छ। केही समय यता अलिक घटेको जस्तो देखिएको भए पनि केही दिनदेखि फेरि सरकारी अस्पतालहरूमा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेको भन्ने तथ्याङ्कहरूले देखाइरहेका छन्। खास गरी यो बेलामा विषयविज्ञहरूले चाहिँ तेस्रो भेरिएन्ट, अहिलेको भन्दा शक्तिशाली भेरिएन्ट फेरि आउन सक्ने र आइसकेको समेत चर्चा गर्न थालेका छन्। यसले एक प्रकारको मनोवैज्ञानिक असर परेको छ एकातिर भने, अर्कोतिर सरकारका तर्फबाट जुन लकडाउन गरिएको थियो त्यसलाई खोकुलो गर्ने बित्तिकै परिस्थिति सामान्यीकरण बनाइएको जस्तो देखिएको छ। बजार सामान्यीकरण भएको छ, सबै यातायातका साधनहरू खुलेका छन् र अब बजारमा भिडभाड बढ्न थालेको छ र फेरि नेपालीहरूको एउटा यस्तो खालको चलन रहँदै आएको छ, स्वभाव छ कि परिस्थिति सहज हुने बित्तिकै विगतमा आफूले भोगेका जति पनि समस्याहरू छन् त्यसलाई धेरै चाँडो हामी बिर्सिन सक्छौँ कि हाम्रै आफन्त, हाम्रै छरछिमेकमा मानिसहरूले जीवन समेत गुमाएका थिए, कयौं मानिसहरू मृत्युसँग जुधेर बाँचेका थिए। यो पीडा जुन छ यसलाई मध्यनजर गरेर फेरि स्वास्थ्यका प्रोटोकलहरू पालना गर्ने र आउने अर्को भेरिएन्टसँग जुझ्नका लागि तयारी गर्नुपर्ने जुन प्रकारको अवस्था छ त्यसमा सरकार, सम्बद्ध सरकारवाला निकायहरू र आम जनताको जुन भूमिका रहन्छ, फेरि यो खुल्ला भइसके पछाडि त्यो ख्याल नगरिएको हो कि भन्ने आशंका हुन थालेको छ। दोस्रो भेरिएन्टले एक हिसाबले ठुलो घाउ दिएर गएको छ हामीलाई। यदि अहिलेको जस्तै हामीले फेरि हेलचेक्राइ गर्न थाल्यौँ र विषय सामान्य हुँदै गएको भन्ने सोच्यौँ भने फेरि तेस्रो भेरिएन्ट अहिलेको भन्दा पनि खतरनाक भेरिएन्ट जुन आउने भनेर चेतावनी दिएको छ त्यसले अहिलेको भन्दा ठुलो क्षति हामीलाई बेहोर्नुपर्ने बाध्यता आउन सक्दछ। त्यसका लागि सरकारको तर्फबाट के विधिहरू पालना गर्ने र परिस्थितिलाई यो अहिलेको चाहिँ लकडाउनलाई खुल्ला गरेको भए पनि आम जनताले मापदण्डहरू के पालना गर्ने, हाम्रा आगामी दिनहरू कोरोना महामारीका कारण कस्तो हुनेछन्, यो विषयको सेरोफेरोमा आजको बहसको विषय हामी केन्द्रित गर्न खोजिरहेका छौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीले दुईजना अतिथिहरूलाई निमन्त्रणा गरेका छौँ। हामीसँग हुनुहुन्छ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन र त्यसै गरी चिकित्सा समाजशास्त्री हुनुहुन्छ आमोद प्याकुरेल। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। सबभन्दा पहिला डाक्टर पुनबाट म यो कार्यक्रम सुरु गर्न चाहन्छु। डाक्टर साहब, यहाँले त अब हरेक दिन जसो नबिराइकन आम जनतामा सन्देशहरू दिँदै पनि आउनुभएको छ र मूलभूत रूपमा कोरोना महामारीका बेलामा पनि मानिसहरूको जीवन रक्षाका लागि निरन्तर यहाँ चाहिँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो, जनताको जीवन बचाउन अहोरात्र खट्नुभयो। सबभन्दा पहिला त यसका लागि यहाँलाई आम दर्शकहरूका तर्फबाट धेरै धेरै धन्यवाद छ। र अहिले जुन तेस्रो भेरिएन्टको जुन आशंका गरिएको छ, दोस्रो भेरिएन्ट पनि समाप्त भइसकेको छैन, किनभने अहिले पनि 1000 बढी सङ्क्रमितहरू देखिरहेका छन्। त्यो पनि 10,000को आसपासमा मात्रै तपाईँको चाहिँ के भने यसलाई चाहिँ हामीले चाहिँ के भने परीक्षण गर्दा त्यति मात्रै देखिएको भनेर भनिएको छ। अहिलेको जुन खुल्ला गरिसके पछाडिको जुन परिस्थिति देखिराख्नु भएको छ नि, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ? पहिलो कुरो, हाम्रो जुन पहिलो लहर पछि दोस्रो लहर आउनुभन्दा अगाडिको जुन अवस्था थियो त्यस्तो अवस्था अहिले होइन। त्यो भनेको चाहिँ त्यो बेलामा भन्दा अहिले हजारौँको सङ्ख्यामा सङ्क्रमितहरू हिजो आज सायद भोलि पनि होला यो देखिने क्रम जारी छ र त्यो पनि पुरानो होइन कि यो नयाँ नै हो र हरेक दिन जस्तो चाहिँ उनीहरूमा पुष्टि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जुन पहिलो लहर पछिको जुन मत्थर भयो भनेर हामी जुन एउटा धनी 2-2.5 महिनाको एउटा अवधि छ, त्यो त्यति बेला अलिकति यो ग्राफ फ्ल्याट भएको देखिन्छ, सानो देखिन्छ, अनि तत्पश्चात चाहिँ बढेको देखिन्छ र त्यो अवस्था र अहिले चाहिँ पूर्ण रूपमा चाहिँ दोस्रो लहर सकियो अथवा मत्थर भइसक्यो भन्नलाई चाहिँ अलिकति गाह्रो छ। त्यसको तुलनामा हेर्दाखेरि हो, अब जुन बेलामा उत्कर्षमा पुगेको थियो धन्नै 9,500-600 का हाराहारीमा पुगेको जुन सङ्ख्या थियो त्यो पक्कै अहिले नहोला, तर यति भन्दै गर्दाखेरि चाहिँ जुन हाम्रो एउटा औसतमा हामीले हेर्ने गर्छौँ नि 5% मुनि भयो अनि अलिकति हामीले फ्लेक्जिबल हुन सक्ने यो एउटा तरिका जुन विदेशमा पनि प्रचलित छ,
त्यो खालको अहिलेको अवस्था अझ पनि छैन भन्ने देखिन्छ। र अहिले पनि दैनिक जस्तो मान्छेहरू आउने र तपाईँ हामीले हरेक दिन ब्रिफिङहरू सुन्ने हो भने पनि 1000 होइन 2000को अवसरमा देखिन्छ। त्यो भनेको चाहिँ उनीहरू नयाँ नयाँ सङ्क्रमित जुन अहिले सक्रिय सङ्क्रमितहरू हुन् यो थपेको हो। र यसले चाहिँ अब होला त्यसमा कुनै कुनै चाहिँ रिपिट पनि होला, तर त्यो एकदमै नगर्ने होला। तर पनि धेरै जसो चाहिँ अहिले पनि सङ्क्रमितको सङ्ख्या देखिँदै गर्दाखेरि चाहिँ हामीले अहिले पनि यसलाई हल्का रूपमा चाहिँ लिनु हुँदैन कि यद्यपि निषेधाज्ञा हल्का त गरियो, तर हाम्रो सोच मनस्थिति जुन एउटा सोचाइमा छ त्यसमा पनि हल्का लिँदाखेरि चाहिँ कतै यसले थप समस्या ल्याउने हो कि। यसमा मेरो अलिकति चिन्ता केमा छ भन्दाखेरि अब कोही व्यक्ति यो लहरमा यदि केही गरी सङ्क्रमित भयो भने सायद दोबारा उसलाई हुने सम्भावना नरहला, त्यही ठाउँमा त्यही समयमा त्यही भेरिएन्टले, मैले त्यति कुरा गरेँ, तत्काल नहोला। तर जो निषेधाज्ञाको समयमा जो चेन ब्रेक गरेर चाहिँ सङ्क्रमण हुनबाट बस्नुभयो उहाँहरू पनि समुदायमा आउने भए र यताबाट चाहिँ दैनिक जस्तो औसतमा देखिने जुन 2000का जुन सङ्ख्यामा छ उनीहरू पनि त आइसोलेसनमा बसेर कसैले अनुगमन गरेको त छैन होला। भनेपछि उनीहरू पनि यताबाट समुदायमा आउने अनि उनीहरू पनि जो अब बचे हामी योपल्ट त लागेन है भनेर हिँड्ने, यो दुवैको कहीँ न कहीँ भेटघाट भयो भने चाहिँ यसले गर्दाखेरि जुन तपाईँ हामीले जुन घट्दै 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 गएको अवस्थामा चाहिँ यहाँनिर आएर चाहिँ अलिकति स्टेबल भएको अथवा स्थिर भएको भनेर भन्दै गर्नुहुन्छ भने सायद यो कतै निरन्तर रूपमा सर्ने क्रम चाहिँ होला। त्यो पहिला जस्तो एकदम ड्रास्टिकली एकदम भर्टिकली सिधा माथि ठाडो 10,000 त नपुग्ला, तर पनि तपाईँ हामीले अरू केही दिन चाहिँ यस्तै खालको अवस्था देख्नुपर्ने त होइन भन्ने हो। र त्यसमा पनि जोखिम समूहका जो निषेधाज्ञाको समयमा सङ्क्रमण हुनबाट बस्नुभएको थियो ती व्यक्तिहरूमध्येमा त कोही न कोही त अब जटिल अवस्था त पुग्ला, विशेष गरेर भ्याक्सिन पनि नलागेको अनि पहिलो लहरमा सङ्क्रमित पनि नभएको। मैले दुईवटा कुरालाई चाहिँ एकदम विशेष गरेर जुन बेलामा यो इमर्जेन्सीमा धेरै मान्छेहरू चिकित्सा हुनुभएको थियो, मैले यो प्रष्टसँग चाहिँ उहाँहरूसँग यो प्रश्नहरू राखेको थिएँ। र यही दुईवटा कुरा नभएका मान्छेहरू अहिले यदि के गरी यो जुन एउटा निषेधाज्ञाको जुन एउटा चेन ब्रेकमा तपाईँ चाहिँ बस्नुभएको छ अथवा सङ्क्रमण हुनबाट बस्नुभयो भने चाहिँ अहिले अब तपाईँले अझ मिहिनेत गर्नुपर्ने चाहिँ देख्छु। किन भन्दाखेरि चाहिँ अब तपाईँ बाहिर निक्लिँदै हुनुहुन्छ होला र फेरि पनि नबोलौँ कि हरेक दिन जस्तो यो देखिने जुन भाइरस बोकेरै हिँड्ने हुन्छ, भाइरस क्यारिङ भन्छु मैले, ती व्यक्तिहरू पनि त यो सबै ठाउँमा बाहिर समुदायमा खुल्लामा आज नभए भोलि पर्सि झन्झन बढ्दै जाने होला। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अझ पनि हामीले यसलाई चाहिँ पूर्ण रूपमा जोखिम घटेको छैन, निरन्तर हामी सतर्कता अपनाऊ भन्ने हो। अब डराएर खुकुरुकै कुनामा लुक्ने भन्न खोजेको होइन कि कमसे कम हामीले सतर्कता अपनाएर आफ्नो काम होसियारीपूर्वक गर्न सक्यो भने अनि त्यसले चाहिँ जुन सङ्क्रमणको चेन तोड्यो भनेर जुन खुसियाली मनाउँछ फेरि त्यो चेन जोडिने त होइन। त्यो मेरो प्रश्न चाहिँ सबैलाई छ भन्न म चाहन्छु। डाक्टर साहब, जस्तो यो अहिले स्टेबल भनेर भनिएको छ नि, आजको तथ्याङ्क मात्रै हेर्ने हो भने अब 10,000 करिबलाई परीक्षण गर्दाखेरिमा 1,000 करिबमा सङ्क्रमण देखिएको भनेर भनिएको छ। आजको तथ्याङ्क हिजो आजभन्दा बढी थियो। यो तथ्याङ्क हेर्दाखेरि यो दोस्रो लहर चाहिँ स्टेबल भने घट्न त अब 10,000 सङ्क्रमितहरूको सङ्ख्या हेर्दा त घटेको देखियो, तर परीक्षण पनि त्यति उति साह्रो गरिएको छैन। दोस्रो लहरको खास स्थिति चाहिँ के हो तपाईँको विचारमा चाहिँ? दोस्रो लहरलाई अहिले पनि मैले फेरि भने जोखिम पूर्ण रूपमा हटाएको छैन र मैले अहिले भने जस्तै पहिलो लहरपछिको जुन एउटा मत्थर भयो भन्ने जुन त्यो बेलाको परिस्थिति त्यस्तो छैन, अहिले पनि त्योभन्दा बढी नै छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले यो परीक्षण घटाउने बढाउने जुन उत्कर्षमा गएको मेरो भनाइ चाहिँ के छ भन्दा त्यो बेलामा पनि आफ्नो परिवारमा फ्यामिलीमा चाहिँ कोही सदस्यहरूमा चाहिँ सङ्क्रमण भएपछि आफै आएर टेस्ट गर्ने गर्थ्यो। अहिले पनि सबैजना आफै आएर टेस्ट गर्ने हो। यसले चाहिँ अब कसैले घटाउने बढाउने, किन भन्दा कन्ट्याक्ट ट्रेसिङ त कतै पनि भएको देख्दिनँ मैले, लगभग शून्य प्राय नै छ। त्यसले गर्दाखेरि जो जतिले यो बिचमा दोस्रो लहरमा गरे यो सबै उनीहरूको या त उसलाई लक्षण देखियो या उसको परिवारमा लक्षण देखेपछि अब त्यहाँ त छुट्याउनु पऱ्यो, कसलाई आइसोलेसनमा राख्ने कसलाई नराख्ने भन्ने कुराहरू हो। त्यो गर्दाखेरि चाहिँ धेरैले चाहिँ टेस्ट गराउनु भएको थियो। त्यो टेस्ट गराएको मध्येमा चाहिँ अब सङ्क्रमण त यसै पनि त्यो बेलामा जुन बेलामा एउटा हुरी बतासे आएको थियो दोस्रो लहरको, त्यो बेलामा धेरै अझ मैले त के देख्थेँ भन्दाखेरि पहिलो लहरभन्दा दोस्रो लहरमा चाहिँ परिवारका धेरै सदस्यहरू सङ्क्रमित भएको। किन भन्दाखेरि हामीलाई थाहा छ डेल्टा भेरिएन्ट अलिक बढी तीव्र गतिमा फैलिन सक्ने क्षमता भएको भनेर त यसै पनि भेरिएन्ट अफ कन्सर्न भन्ने क्याटेगोरीमा राखेकै हो। त्यसले गर्दाखेरि अब धेरै परिवारका सदस्यहरू त्यो बेला बिरामी भएका थिए र त्यो
चेक गराउन आउँदा त्यो बेलामाको जुन एउटा सङ्ख्या छ त्यो एकदम धेरै पनि देख्छु मैले। पछिल्लो समयमा त्यो अलिक कम भएर नै होला। त्यो एउटा कस्तो भन्दाखेरि उतार चढाव जुन छ देखिएको छ अहिले, त्यो चाहिँ यसमा प्रश्न झल्केको छ। न कि कसैले चाहिँ म्यानिपुलेट गरेको जस्तो चाहिँ मलाई लाग्दैन। घटायो जबरजस्ती अथवा बढायो भन्नुभन्दा पनि त्यो बेलामा देखियो धेरै मान्छे चासो लिए आए र अहिले चाहिँ अलिक कम चासो लिए कि भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। म त्यहाँ पिसिआर गर्ने ठाउँमा धेरै पटक मानिसहरूसँग कुराकानी पनि गरेको थिएँ र के कारणले आउँदैछ भन्ने कुराहरू, किन आउँदैछ, कतै कसैले चाहिँ रिकमेन्डेसन गरेर आउनुभएको कि भन्ने कुराहरू, यो धेरै कुराहरू चाहिँ मैले ग्राउन्ड जिरोमा बसेर हेर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा पनि कन्ट्याक्ट ट्रेसिङ भएर आएका होइनन्। अहिले पनि जसलाई यो देखियो अथवा शङ्का लाग्यो उनीहरू नै आउने बढी चाहिँ मैले त्यो देख्छु। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि जुन एउटा सङ्ख्या हामीले देखिरहेका छौँ त्यसले चाहिँ फेरि पनि म भन्न चाहन्छु जोखिम हटेको छैन। जोखिम फेरि कसलाई भन्दाखेरि निषेधाज्ञामा बस्नुभएका जो कोही हुनुहुन्छ उहाँलाई चाहिँ समस्या हुनसक्छ। त्यो चाहिँ ल यो निषेधाज्ञामा चाहिँ अब केही भएन, अब त्यस्तो हात तिर्नु पर्दैन भन्ने तपाईँ समुदायमा पुग्नुभयो र यताबाट चाहिँ सङ्क्रमितहरू पनि निक्ल्यो भने चाहिँ त्यहाँनिर चाहिँ उहाँहरू इन्फेक्सन हुन सक्ने सम्भावना छ। यसले त अब सङ्ख्या अहिले तत्काल तल जाने भन्दा पनि लगभग अलिकति तलमाथि चाहिँ देखिराख्न सक्ने सम्भावना चाहिँ रहन्छ। आमोद प्याकुरेलजी, अहिले अब तपाईँको चाहिँ के भने लकडाउन खुल्ला गरिएको छ, खुकुलो गरिएको छ, सार्वजनिक यातायातका साधनहरू पनि सञ्चालनमा आइसकेका छन्, आन्तरिक तथा बाह्य उडानहरू पनि खुल्ला गरिएको छ। हामी कहाँ के समस्या छ भने अरू थुप्रै तपाईँको चाहिँ के भने स्वास्थ्य प्रोटोकलहरू पालना गराउने, मानिसहरूलाई स्वास्थ्य अनुशासनमा राख्ने, बस्न लगाउने भनेर भन्दाखेरिमा पनि हरेक भेरिएन्टमा अब 2टा भेरिएन्ट हामीले फेस गरेका छौँ, जसमा चाहिँ कोरोनाको पारो माथि पुग्दाखेरि चाहिँ झ्यापझुप बन्द गरिदिने र फेरि अलिकति स्टेबल हुन खोज्यो घट्यो भने खोलिदिने। यो 2टा लकडाउन भन्दा अर्को त्यस्तो उल्लेखित काम जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो कन्ट्याक्ट ट्रेसिङ गर्ने, अहिले जस्तो अलिकति घट्या थियो। यो बेलामा पुरै सरकारको तर्फबाट कन्ट्याक्ट ट्रेसिङ गरेर सबै सङ्क्रमितहरूलाई पत्ता लगाएर उहाँहरूलाई आइसोलेसन अथवा उपचारको पद्धतिमा ल्याएको भए स्वाभाविक रूपमा छिटो घट्थ्यो अथवा सुरक्षित समाज हुन्थ्यो। अहिले जे गरिएको छ नि लकडाउनलाई मात्रै एउटा विकल्पका रूपमा सरकारको तर्फबाट मुख्य हतियारका रूपमा अगाडि बढाइएको जस्तो देखिन्छ। तपाईँको विचारमा यो जुन अपनाइएको विषय छ यो कुन मानसिकताले काम गरिरहेको छ? हामीले के गर्न सक्थ्यौँ? समाजशास्त्रीय दृष्टिकोणले हाम्रो समाजको मनोविज्ञान अध्ययन गर्दा के भन्नुहुन्छ? धन्यवाद। पहिला त अब डाक्टर साहबलाई मेरो तर्फबाट पनि धन्यवाद। फ्रन्टलाइन वर्करको हिसाबमा उहाँ त निरन्तर हिसाबले हामीले मिडियामा देखि पनि रहेको, लागि पनि रहनु भएको छ। उहाँको आफ्नो जनस्वास्थ्य चाहिँ आफ्नो फिल्ड भएकोले त्यसैले नेपालको अहिलेको पेन्डेमिकको बेलाको मात्र होइन कि अरू बेलाको पनि हाम्रा समाजमा देखिने समस्या र कसरी के कारणले चाहिँ कुनै पनि सर्वरोग किन फैलिन्छ, हाम्रो जनतामा नागरिकमा भएको मानसिकता स्वास्थ्यको बुझाइ, यो कुरा त डाक्टर साहबले पनि राम्रोसँग मभन्दा पनि राम्रोसँग बुझ्नु भएको छ। अब वैज्ञानिक स्वास्थ्यको एपिडेमियोलोजिकल हिसाबले डाक्टर साहबले सबै कुरा बताइहाल्नुभयो। अब बाहिरबाट हेर्दाखेरि नन क्लिनिकल होइन वैज्ञानिक उसको हिसाबबाट मैले हेर्दाखेरि चाहिँ अब यो फेरि आज पनि तपाईँ र मेरो चाहिँ यो लकडाउन र खोल्नेको यो साइकलमा फेरि पनि भेट भएको छ। अब यही हो बाहिरको मान्छेको बुझाइ चाहिँ नि जसरी डाक्टर साहबले अघि बताउनु भयो त्यो बुझ्ने स्थिति हामी सहरी क्षेत्रमा बसेका मान्छेहरू, काठमाडौँमा बसेको, उपत्यकामा बसेको त देशभरिको चाहिँ 10% मात्र हुन्छ जनसङ्ख्या त। र यो दोस्रो लहरमा पछि आएका सुनिएका मिडियामा कतिपय रिपोर्टिङ, कतिपय आफ्नो साथीभाइ दाजुभाइ अरू माध्यमबाट सुनेको समाचारमा त व्याप्त थियो र त्यो व्याप्त चाहिँ नि कतिपय मानिसहरू ट्रेसिङमा आउन नचाहने, कति चाहिँ आइसोलेसनमा जानुपर्छ भनेर भागेर जाने, चाहिँ लुकी छिपी जाने, टेस्ट गर्न नमान्ने होइन, पोजिटिभ भएको खण्डमा त्यसमा चाहिँ नि विभिन्न विभेद भेट्नुपर्छ, खेप्नुपर्छ, आफ्नो काम मलिन्छ भनेर मान्छेहरू त्यो दायराभित्र आउन नखोज्ने र उहाँहरूको यो जुन स्वास्थ्य यसको
जुन हेल्थ लिटरेसी भनिन्छ त्यसको बुझाइ नै कम छ। हाम्रो यहाँ हामी बसेर काठमाडौँ सहरी क्षेत्रमा हेर्दाखेरि त मान्छेलाई चाहिँ नि एउटा चिडचिडाहट भइसक्यो। बन्द गरेछ कि ठप्प बन्द गरेछ कि एकदम खुला गरेछ, यो किन बन्द गरेछ किन खुल्याछ भन्ने कुरा चाहिँ नि मान्छेलाई बुझ्न गाह्रो छ। र जब मिडियामा हेऱ्यो खालि जसले चाहिँ नि यसलाई नियन्त्रण गर्न सन्देश दिनुपर्ने, जस्तै यो कुरालाई चाहिँ अर्थाउनु पर्ने, जसरी हामीलाई अभिभावकको रूपमा हेर्नुपर्ने उहाँहरू आफ्नो र देशको आवश्यकता, हाम्रो आवश्यकता चाहिँ समानान्तर अझ उल्टो दिशातिर गइरहेको जस्तो लाग्छ है। हामी यो दोस्रो लहरकै बेलामा पनि के कहाँ चुक्यौँ भन्दाखेरि जुन पहिलोभन्दा दोस्रोमा अहिले त स्वास्थ्य विज्ञहरू सीमित सरकारसँग आबद्ध विज्ञहरू बाहेक धेरैले त भनि नै रहनु भएको छ कि हामीले पहिलो लहरबाट हामीले पाठ सिकेनौँ। दोस्रो लहरमा जुन पूर्वाधार विकास गर्नुपर्ने, जुनमा जनशक्ति चाहिने ठाउँमा पुर्याउनु पर्ने, त्यो नै अगाडिसम्म फोरकास्ट गरेर हेरेर पर्याप्त मात्रामा त्यसको चाहिने अरेन्जमेन्ट गर्न सकेनौँ भन्छौँ है। कन्ट्याक्ट ट्रेसिङको कुरा छ अर्को, त्यो ट्रेसिङ नै भइरहेको छैन। अघि तपाईँले भन्नुभएको जस्तै टेस्टिङ पनि चाहिने जति आवश्यकता त्यो हिसाबको भएको छैन। खालि चाहिने लकडाउन गर्यो, एउटा चाहिने तथ्याङ्कले एउटा नम्बर पुगेपछि लकडाउन गर्ने, किनभने यो व्यापक रूपले फैलिन्छ भनेर विदेशमा पनि यस्तो भइरहेछ भनेर डर देखाएर चाहिने गर्ने, फेरि खोल्ने, अनि त्यो हुल त कायमै छ। अब अहिलेको आवश्यकता भनेको डाक्टर साहबले पनि यो कुरामा चाहिँ मतलब सपोर्ट गर्नुहुन्छ होला कि अहिलेको सबैभन्दा ठुलो आवश्यकता भनेकै खोप र जति सक्यो धेरै र चाँडो खोपको कुरा हो है। त्यसपट्टि चाहिँ नि ध्यान गएको छैन यो, किनभने सबै पोलिटिकल पार्टी र सरकारमा लागेको आफ्नै राजनीतिमा हलमलिएको छ। उहाँहरूको त्यसै सम्बन्धी मात्र कार्यक्रम छ। अब अहिले म अलिकति थोरै चाहिँ मिडियालाई पनि दिन्छु। मिडियामा बेलुकाको कार्यक्रम हेऱ्यो भने अधिकांश राजनीतिक गतिविधि बाहेक केही पनि छैन। अब जो घरमा थुनिएर बसेको छ, आफ्नो जीविका चल्न सकेको छैन, उनीहरूलाई चाहिँ अब हेर्दा देख्दाखेरि जुन अप्टिक्स भन्छ, जुन भिजुअल्समा चाहिँ नि ठुलाबडा एउटा काम गरिरहेछन्, आफूलाई उनीहरूको निर्देशनमा चाहिँ नि सबै बन्दाबन्दी गरेर अर्को किसिमको छ। त्यसैले हामीले एउटै देशमा दुई वर्ग देखिरहेछौँ। एउटालाई कुनै असर परेको छैन, अर्कोलाई चाहिँ आर्थिक सामाजिक सबै किसिमको चाहिँ नि असर परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो खोल्दाखेरि हो आफू सजग भएर आफूले गर्नुपर्ने जुन सङ्क्रमणबाट बस्नको लागि अपनाउनु पर्ने, अघि डाक्टर साहबले भन्नुभएको जस्तै अहिले लकडाउन खुल्यो भन्ने बित्तिकै सबैजना हुलमुल गरेर चाहिँ गर्दाखेरि फेरि बिस्तारै यो बढ्दै जान्छ भन्ने थाहा हुँदै पनि यो एकैचोटि खोल्दाखेरि जुन आउँछ नि त्यो किसिमको चाहिँ नि ह्युमन साइकोलोजीलाई चाहिँ नियन्त्रण कसरी गर्ने बिस्तारै। अब अरू देशमा पनि त छ नि, अरू देशमा पनि भएको ठुला देशहरूमा जुन सर्वगुण सम्पन्न देशहरूमा पनि अब अहिले अस्ट्रेलियामै हेर्नुहोस् चाहिँ लकडाउनले पनि काम नगरेर सङ्क्रमण बढ्दैछ भन्छ। बेलायतमा खोल्ने भन्दाखेरि एक जनस्वास्थ्य विज्ञहरू अरू विज्ञहरू चाहिँ नि सावधानी चाहिँ को लागि भन्दै छन् खोल्नु राम्रो हो कि होइन, कुन हिसाबले खोल्ने। अमेरिकामै कति ठाउँमा चाहिँ नि अहिले बढ्दैछ मान्छेहरूको यो सुनिन्छ भनेपछि हामीमा यसै पनि साधन स्रोत चाहिँ नि कम भएको, जुन बेलामा गर्नुपर्ने चाहिँ नि तयारी पनि नगरेको, खालि लकडाउन यसो गर्यो, लकडाउन गर्यो, सबै गर्यो, घरभित्र थुनेर राखेर बन्द गरेर स्वास्थ्यको लागि मात्र गर्यो अथवा अन्य कारणले गर्यो। आमाजी म तपाईसँग फेरि आउनेछु। दर्शकहरू हामीसँग चिकित्सा समाजशास्त्री आमोद प्याकुरेल र भाइरोलोजिस्ट शेरबहादुर पुन हुनुहुन्छ। बहसको आजको यो श्रृङ्खलामा जुन लकडाउन खुकुलो भइसके पछाडि आम जनताले अपनाउनु पर्ने सावधानी लगायतका विषयहरू केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। छोटो एउटा विश्राम लिन्छौँ, त्यस पछाडि पुनः फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा लकडाउन जो कोरोना महामारीको दोस्रो श्रृङ्खलाले अत्यन्त ठुलो चोट दिएर गएको छ अथवा जाने क्रममा छ, यद्यपि यो पूर्ण रूपमा समाप्त भइसकेको अथवा गइसकेको होइन। अहिले पनि सङ्क्रमण दर
घट्ने बढ्ने क्रम चलिराखेको छ र यो अघि विज्ञहरूले पनि भन्नुभयो पूर्ण रूपमा यो नियन्त्रणमा आइसकेको छैन। सचेतना अपनाउनु पर्ने फेरि पनि आवश्यकता छ। खालि केही उच्च बिन्दुमा जुन पुगेको थियो त्यसको तुलनामा केही घटेको मात्रै हो। स्टेबल अहिले करिबन 1-2 हजारको सङ्ख्यामा 1देखि 2 हजारको सङ्ख्यामा हरेक दिन सङ्क्रमण देखिराखिएको छ। यो पनि ठुलो सङ्ख्या हो सङ्क्रमण दर सार्नका लागि, सङ्क्रमण फैलाउनका लागि यो पनि एक हिसाबले ठुलो सङ्ख्या हो। हामीले यसअगाडि यो जुन दोस्रो भेरिएन्टले के प्रभाव पार्यो र अब आउने जुन भेरिएन्ट भनेर भनिएको छ त्यसका चेतावनीहरू दिएका छन्, यसले कस्तो असर गर्दैछ, कसरी सावधानी अपनाउने यो विषय केन्द्रित गरिरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। म आमोद प्याकुरेलजी कहीँ सोध्न चाहन्छु, जस्तो यो बन्द र खोल्ने दुईवटा, बन्दाबन्दी गर्ने र खोल्ने दुईवटा सर्कल साइकल चाहिँ नेपालले गरिरहेको छ। यहाँले अघि पनि धेरै सन्दर्भ उठान गर्नुभयो। हामीले हाम्रो सरकारले यी दुईवटा विकल्पभन्दा अर्को थर्ड कुनै वैकल्पिक उपाय थिएन जसले चाहिँ मानिसहरू तपाईँको चाहिँ के भने सहज ढङ्गले आफ्नो जीवन पनि यापन गर्न सकुन्, सङ्क्रमण दर पनि रोकियोस्, चेन पनि टुटोस्, यस्तो के गर्न सक्थे आम जनताले, सरकारले के गराउन सक्थ्यो? होइन, निश्चय पनि अरू चिज पनि गर्न सकिन्छ नि। एउटा अङ्ग्रेजीमा भन्छ नि, आई क्यान चु गम एन्ड वाक एट द सेम टाइम। च्युइङगम चपाउँदै हिँड्न पनि छ, दुईवटा काम एकैचोटि गर्न सकिन्छ नि। यो सावधानी अपनाउनलाई जनतालाई, नागरिकलाई यसो यो जुन अहिले हामीले गरेको सेनिटेसनको, सामाजिक दूरी, मास्क लगाउनेको र अरू किसिमका सावधानी अपनाउनेको साथसाथै सहज हिसाबले जुन दैनिकी गुजारा गर्ने किसिमका बाटो पनि खोल्न सकिन्छ नि। सावधानी अपनाउनको लागि त नागरिकलाई मात्र होइन कि जुन व्यवसाय, जुन बिजनेस खोलिन्छ उनीहरूलाई पनि चाहिँ अर्थाउन सकिन्छ। ल, तपाईँहरूमा चाहिँ यो अभिभार छ, तपाईँहरूको आफ्नो पनि काम गर्नुहोस्, रोजगारी चलाउनुहोस्, तपाईँहरूको कर्मचारीलाई पनि अथवा तपाईँ कहाँ काम गर्ने मान्छेहरूलाई पनि एउटा चाहिँ आर्थिक हिसाबले चाहिँ नोक्सान हुँदैन। तर सावधानी अपनाएर पनि अहिले जुन स्मार्ट लकडाउन भनेर अहिले गरेको चिज त त्यो निरन्तर रूपमा नि गर्न सकिन्थ्यो नि। अब सरकार अलि सजग भएर अलि मोनिटरिङ गर्नलाई चाहिँ कुन हिसाबले गर्न सकिन्छ भन्ने कुराको पो व्यवस्था, त्यसमा पो फोकस गर्नुपर्ने। र त्यस्तै गरी चाहिँ नि जुन अब हाम्रो चाहिँ नि स्वास्थ्य कर्मीहरू ठाउँ ठाउँमा बाहिर, काठमाडौँको मात्रै होइन बाहिरको विशेष गरी अझ सोच्नु पऱ्यो, जुन ठाउँमा चाहिँ नि आइसोलेसन थिएन, जहाँ अक्सिजनको चाहिँ नि जो गर्नु पर्थ्यो, व्यवस्था गर्नु पर्थ्यो, जहाँ भेन्टिलेटरको यी सेवाहरू चाहिँ नि उपलब्ध छन्, सजिलोसँग उपचार हुन सक्छ, तपाईँलाई चाहेको खण्ड भन्ने कुराले चाहिँ अलिकति ढाडस दिन सक्नुपर्ने हो नि त। सरकारको काम त त्यो पनि हो। त्यस्तै गरी चाहिँ नि जसरी हामी सबैजना अभिभावक हौँ, घरमा आफ्ना केटाकेटी छोराछोरीलाई जति चाहिँ नि कुनै एउटा बाटो चाहिँ नि नदिएर च्याप्न खोज्यो उति उनीहरू चाहिँ नि फुत्कन पायो भने चाहिँ के गर्छ भन्ने हो नि। त्यही किसिमका चाहिँ नि एउटा मानसिकता त हो नि। हामी सबै ठुलालाई पनि सरकारले यसरी लकडाउन गरेर मात्र अर्को कुनै उपाय नदिएपछि त मान्छेले जब त्यो खुल्ला हुन्छ सबै यत्रतत्र चाहिँ नि फैलिने त त्यो मानसिकता हो। त्यसैले अरू चिज हिसाबले स्मार्ट लकडाउन भनेर जुन अहिले भनिन्छ, मान्छेलाई निगरा त्यो सावधानी अपनाएर जुन किसिमको कामहरू चाहिँ नि व्यवसायहरू खोलेर, पसलहरू खोलेर सीमित समयमा खोल्यो, झन् भिड भयो। अब यस्ता बेलामा चाहिँ राजनीतिक गतिविधि, भिडभाड, धार्मिक यो काम कारवाही चाहिँ रोकेको भए हुन्थ्यो। तर उल्टो हाम्रो यहाँ सरकारकै अगुवाईमा त्यस्ता कामहरू भए, भिडभाड भए है। अब त्यो कुरालाई चाहिँ नि नबुझेको पनि होइन, अब बुझ पचाएको भन्ने कि कुन सोचले चाहिँ, किनभने सरकारका वरपर जतिको चाहिँ नि विज्ञहरू सल्लाह दिने र यस जनस्वास्थ्यमा अध्ययन गरेको विशेषज्ञहरू त हामी सर्वसाधारणको वरपर त हुनुहुन्न। त्यसो हुनाले यो धेरै चिज एकैचोटि गर्न सकिन्थ्यो नि। खालि त्यो लकडाउन मात्र गरेर चाहिँ एउटा लट्ठी देखाएर त लाई कारवाही गर्छु भनेर मात्र हुँदैन थियो। बिस्तारै खोलेर मान्छेको अर्कोतिरबाट समस्या पनि त बुझ्नु पर्ने थियो नि। व्यवसायीहरूको कुनै ठाउँमा पसलको खोल्ने कसरी तालिका बनाएर हुन्छ कि कस्तो किसिमको पसल खोल्ने, मान्छेको चाहिने आवश्यकता के हो, कुन कसैले चाहिने उनीहरूको उपभोग्यलाई सामान चाहिँ उपलब्ध गराउन सक्ने हो कि व्यवसाय, यो सबै कुरालाई चाहिँ आज यत्रो समय थियो नि त व्यवस्था गर्नलाई। अरू देशको पनि सिको गर्न सकिन्थ्यो नि त। अवश्य पनि। अब डाक्टर पुन, अहिले जुन यो दोस्रो भेरिएन्टको तपाईँको चाहिँ भनिसक्नुभयो कि यसको मार अझै सकिएको छैन, सङ्क्रमण अझै सकिएको छैन भनेर,
खासमा अलिकति समीक्षा गरौँ यो दोस्रो भेरिएन्टले चाहिँ अब उमेर समूहका हिसाबले पहिलो भेरिएन्टमा बुढापाकाहरूलाई मात्रै सताएको अथवा यसले चाहिँ प्रभाव पारेको भनेर भनिएको थियो। हामीले अहिले समीक्षा गर्ने बेला भइसक्यो कि अझै बाँकी छ कि यो दोस्रो भेरिएन्टले उमेर समूहका हिसाबले कस्तो मानिसहरूलाई बढी प्रभाव पार्यो, अब दीर्घरोग अथवा कस्तो कस्तो खालका मानिसहरू यसबाट बढी प्रभावित भए, किनभने यो दोस्रो भेरिएन्टमा त युवा अवस्थाका मानिसहरूको पनि धेरैको मृत्यु भएको हामीले सुन्यौँ, देख्यौँ, भोग्यौँ होइन। खास के हो यसको समीक्षा कसरी गर्न सकिएला? यो दोस्रो लहरमा जुन एउटा अवस्था सिर्जना भयो, खास गरी चाहिँ भारतमा देखियो, त्यसपछि नेपालगञ्जमा आइपुग्यो, तत्पश्चात चाहिँ काठमाडौँमा आइपुग्यो। मैले सरसर्ती यो एउटा एकदमै छोटकरीमा भने र अलिक अगाडि माघको पहिलो हप्तातिर हुनुपर्छ अल्फा भेरिएन्ट, जसलाई युके भेरिएन्टको नामले चिनिन्छ, त्यो देखिँदाखेरि चाहिँ अब यसले चाहिँ अर्को लहर ल्याउँछ होला भन्ने अनुमान गरिएको थियो। तर यो अनुमान विपरीत हुन त मैले लेख मार्फतहरू पनि अब यो खालि ब्राजिल या दक्षिण अफ्रिका या युकेमा देखिएको मात्र भेरिएन्ट त हुँदैन, अरू देशमा पनि हुनसक्छ र जहाँ धेरै फैलिन्छ त्यो ठाउँमा नयाँ नयाँ म्युटेसन भएर त्यो नयाँ नयाँ भेरिएन्ट बन्न सक्छ। त्यसमा चाहिँ भारतमा जुन एउटा हजारौँ लाखौँ मान्छेहरू सङ्क्रमित हुँदै जाँदाखेरि मलाई डर के थियो भन्दाखेरि त्यही पनि त नयाँ भेरिएन्टहरू बन्न सक्छ भन्ने लेख नै मैले लेखाएको थिएँ त्यो धेरै अगाडि, जुन बेलामा यो अहिले डेल्टा भेरिएन्ट अथवा डेल्टा प्लस अथवा इन्डियामा विकास भएको भेरिएन्टको कुरा गरौँ, यो सबै एउटै हो। अब त्यो बेलामा अनि मैले चाहिँ कतिपय यस्तै कुराकानीमा के प्रश्न गर्ने गर्थेँ भन्दाखेरि यो अहिलेको जुन दोस्रो जुन वेभ आयो यो अचम्म खालको छ, यति छिटो यति धेरै मान्छेलाई सङ्क्रमित बनाएर बिरामी बनाइरहेछ र त्यति मात्र होइन मृत्यु नै बनाएको छ। र हामीले जुन एउटा सोधेको प्रश्नको उत्तर दिने एउटा कस्तो थियो भन्दाखेरि पहिलो लहरमा कसलाई यो जोखिम हुन्छ भने फ्याट्ट लगाएर 60+ वर्षबाट माथिका ज्येष्ठ नागरिक दीर्घरोगी भन्दै गर्दाखेरि चाहिँ यो सेकेन्डमा आउँदाखेरि जब योले चाहिँ युवाहरूलाई सताउन थाल्यो र छोटो समयमा धेरै मान्छे सङ्क्रमित हुन थाल्यो, तत्पश्चात चाहिँ मैले त्यो बेलामा प्रश्न के उठाएको थिएँ त हो कुन चाहिँ भेरिएन्ट हो जसले चाहिँ यसलाई यस्तो समस्या ल्यायो त। हुन त युके भेरिएन्ट अथवा अहिले हामीले अल्फा भेरिएन्टको नामले चिन्छौँ त्यो हो कि भन्ने एउटा अनुमान गरे तापनि, किनभने नेपालमा त पुष्टि भइसकेको थियो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ भारतमा अब विकास भएको भेरिएन्ट जसलाई अहिले डेल्टा भेरिएन्टको नाम दिएछ डेल्टा प्लस, यो चाहिँ अब सरसर्ती हेर्दाखेरि चाहिँ यसले कुनै पनि उमेर समूहलाई चाहिँ छोडेको देख्दैन। अब वृद्धहरूमा अलिक कम छ, तर ती व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाएको छैन। हामीले सबै लगभग धेरैलाई सोध्ने गर्छौँ भ्याक्सिन नलागेको परे, तर एक डोज भए पनि उहाँहरूले एउटा कोभिसिल्डको जुन भ्याक्सिन 65+ काहरूले धेरैले लाउनु भएको छ। अनि 60 र 65 बिचको जुन एउटा उमेर समूह छ उहाँहरूले चाहिँ त्यो पोलिसी चेन्ज हुँदाखेरि नलाउनु पाएकाहरू पनि बिरामी भएर आएको मैले देखेको थिएँ भने त्योभन्दा मुनिकाहरूले चाहिँ भ्याक्सिनै लाउनु नपाएकाहरू अथवा भ्याक्सिनै लाएको छैन भन्नेहरू चाहिँ यो सिकिस्त भए। यसरी हेर्दाखेरि चाहिँ जुन दोस्रो लहरमा देखिएको एउटा भाइरसको जुन हरकत छ त्यो हरकत चाहिँ अलिकति हामीले जुन हाम्रो बुझाइ जुन थियो पहिलो लहरमा त्योभन्दा विपरीत थियो। र मलाई जहाँसम्म लाग्छ कतिपयले चाहिँ के भन्ने गर्छ भन्दाखेरि पहिलोमा बुढाबुढी, दोस्रोमा युवा, तेस्रोमा चाहिँ बालबालिका, यो भन्ने होइन। यो चाहिँ भाइरस नै कसरी चाहिँ विकास हुन्छ र यसले कसरी प्रभाव पार्छ भन्ने कुरामा भर पर्छ। म त अहिले पनि यही भन्छु कि अर्को जुन लहर आउने हो भने त्यो स्ट्रेट फरवर्ड बालबालिकालाई मात्र खतम पार्छ भन्ने त्यो होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि भाइरसले कहिले पनि त्यसरी चाहिँ एउटा स्पेसिफिक टार्गेट गरेर आउँदैन, त्यसले जो कोहीलाई पनि सङ्क्रमण गर्न सक्छ। र अर्को लहर आउन्जेलसम्म पनि यदि के गरे हामीले ठुलै मान्छेले भनौँ न अहिले जस्तै अब भ्याक्सिनै लाउनु पाएन उनीहरू पनि जोखिममा हुन्छन्। बालबालिकाको हकमा चाहिँ किन त्यस्तो भन्न हामीले सोच्न चाहिँ सकिन्छ भन्दा आजको मितिसम्म चाहिँ बालबालिकालाई चाहिँ भ्याक्सिन लाउनु मिल्छ भनेर चाहिँ त्यो प्रष्ट रूपमा चाहिँ क्लियर नभएको हुनाले अब यही बिचमा चाहिँ नयाँ भेरिएन्ट बन्यो भने त्यो फैल्यो भने र त्यतिन्जेलसम्म अरूले चाहिँ लाउनु मिल्ने 18 वर्षभन्दा माथि त्योभन्दा मुनिको लाउनु नपर्दाखेरि कतै उहाँहरूलाई चाहिँ समस्या दिने त होइन भन्ने त्यो खालको अनुमानमा चाहिँ सोच्न सकिन्छ। होइन भने जो कोही पनि भ्याक्सिन लाउन नपाएकोहरूलाई चाहिँ यो समस्याहरू देखिन सक्ने सम्भावना चाहिँ रहन्छ। डाक्टर साहब, अब यो जुन थर्ड भेरिएन्ट आजको महत्त्वपूर्ण चासो भनेको चाहिँ आम जनताको के हो भने जुन अब दोस्रो भेरिएन्ट एक हिसाबले स्टेबल भएर यसबाट मुक्ति पाउन लागेको हो कि भन्ने हिसाबले एउटा सास फेर्न खोजिरहेका छन् आम जनताले होइन, किनभने भर्खरै बन्दाबन्दी खुलेको छ र तपाईँको चाहिँ के भने मानिसहरू चाहिँ भनौँ न लामो सास फेर्ने परिस्थिति बन्न थालेको छ। यद्यपि हजारको हाराहारीमा जुन सङ्क्रमण दर तथ्याङ्कले दिइरहेको छ यो
सङ्क्रमण वृद्धि गर्नका लागि फेरि यो कम होइन। तर जुन थर्ड भेरिएन्ट भनेर भनिएको छ तपाईँहरूको क्लिनिकल भाषामा यसलाई डेल्टा प्लस पनि भनिएला, यो नेपालमा चाहिँ अब आउँदैछ भनेर यो एउटा नयाँ त्रास सिर्जना भइसक्यो कि खासमा चाहिँ यो पत्ता लागिसक्यो यसको अवस्था के हो, यो आयो भने कहिलेसम्म हुनसक्छ, यसबाट को अघि बालबालिकाको सन्दर्भ हामीले जोडिसक्यौँ, प्रभावितको कुरा त यहाँले लगभग गरिसक्नुभयो, यो यसको स्टाटस चाहिँ के हो खास थर्ड भेरिएन्टको? अब यो मैले यसलाई चाहिँ अब थर्ड सेकेन्ड भेरिएन्ट भन्दा पनि यसलाई यसरी बुझौँ, डेल्टा जुन भेरिएन्ट भनेको चाहिँ भारतमा जुन विकास भएको त्यसको म्युटेसन भएर थप म्युटेसन भएर यसलाई नाम दिएको AY1 अथवा डेल्टा प्लसको नाम दिएको छ। अब यो जुन प्रेस विज्ञप्ति अलिक पछाडि आयो र धेरै मान्छेले चाहिँ भर्खर देख्यो अब यसले चाहिँ अर्को लहर ल्याउँछ भनेर अनुमान गरेर देखिन्छ। तर मैले यसलाई म्याचिङ गरेर हेर्दाखेरि चाहिँ जुन बेलामा यो स्याम्पल पिकअप गरिएको थियो त्यो स्याम्पल पिकअप गरेको बेलामा उत्कर्षमा पुगेको अवस्थामा देखिया छ। यो भनेपछि त डेल्टा र डेल्टा प्लस लगभग सँगसँगै देख्छु मैले चाहिँ दोस्रो लहरको कारणहरूमा। त यति चाहिँ हो कि यो डेल्टा चाहिँ अब पहिले नै स्टडी भएको हुनाले भेरिएन्ट अफ कन्सर्नमा राखेको छ भने डेल्टा प्लसलाई भेरिएन्ट अफ कन्सर्न त भनेको छैन, तर भेरिएन्ट अफ कन्सर्नकै एउटा छुट्टै म्युटेसन थप म्युटेसन भएर आएको हुनाले यसप्रति चाहिँ सबै शङ्का छ। अब यो पनि अझ खतरा हुने हो कि? तर यो एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि म्युटेसन हुँदैमा सबै खराबै हुनुपर्छ अथवा त्यसले जटिल अवस्था ल्याउँछ भन्ने जरुरी छैन र यसको बारेमा अझ पनि अध्ययन अनुसन्धानहरू निरन्तर रहिरहेको छ। र मलाई जहाँसम्म लाग्छ भारतमा पनि मैले कतै पढाएको थिएँ 45,000 स्याम्पलमा जम्मा 48वटामा डेल्टा प्लस देखियो भन्ने छ। र यसले के देखाउँछ भन्दाखेरि यो त्यति छिटो फैलिन सक्छ र भन्ने एउटा कुरामा प्रश्न चाहिँ चिन्ह खडा गरेको छ। नेपालमा पनि तपाईँको यो 19%मा यो देखिएको छ, 79%मा अस्ति भर्खरको प्रेस रिलिजको कुरा गर्दैछु, 79%मा डेल्टा भेरिएन्ट देखिएको छ। यसले पनि के एउटा शङ्का गर्छ भन्दाखेरि चाहिँ डेल्टा भेरिएन्ट साँच्चै नै अब त्यसले एउटा जुन परिस्थिति सिर्जना गर्यो त्यसको चाहिँ भागीदार त्यो नै हो। तर त्यो सँगसँगै चाहिँ डेल्टा प्लस पनि त देखियो, तर डेल्टा प्लस चाहिँ साँच्चै डेल्टा भेरिएन्ट भन्दा अथवा यसको माउ भेरिएन्ट भन्दा के खतरा हो त भन्नेको प्रश्नको उत्तर चाहिँ प्रष्ट छैन। यद्यपि धेरै मान्छेहरूले चाहिँ एकदम डरलाग्दो नाम सुन्ने बित्तिकै अब नयाँ आयो र यसले यस्तो गर्यो भन्ने कुरामा धेरै हतारमा भने जस्तो लाग्छ। त्यहाँ कुनै पनि यस्तो अनुसन्धान प्रष्टसँग भनेको छैन कि यो चाहिँ एकदम छिटो डरलाग्दो यसले चाहिँ अब गरेको भन्ने प्रमाण छैन। यहाँकै विषयलाई मान्ने हो भने जस्तो यहाँले भारतको तथ्याङ्क भन्नुभयो, नेपालमा पनि यसको यो डेल्टा प्लसको तपाईँको सङ्क्रमणको दरलाई बताउनु भयो। तपाईँले बताए अनुसार त केही राहत दिने खालको विषय यहाँले सार्वजनिक गर्नुभयो नि, किनभने डेल्टा भेरिएन्ट जुन रफ्तारमा तपाईँको सङ्क्रमण यसको वृद्धि भएको थियो जति छिटो त्यो यो प्लसले त्यो रूप लिन सक्छ भन्ने प्रश्न खडा भएको भनेर भन्दा त अलिकति राहत मिल्ने खालको विषय यहाँले सार्वजनिक गर्नुभयो नि, सकारात्मक कुरा देखियो नि यसबाट? होइन, अब यो मलाई जहाँसम्म कतिपय वैज्ञानिकहरूले अहिले पनि भन्न एकदम हतार छ भनिरहेको छ। तथ्याङ्क हेरौँ, यो कति बेला भेटेको थियो भन्दाखेरि दोस्रो लहरको उत्कर्षमा, भारतमा पनि दोस्रो लहरको उत्कर्षमा हो, नेपालमा पनि दोस्रो लहरको उत्कर्ष। द्याट मिन्स मेरो अनुमान के छ भन्दा त्यो बेलामा नि धेरै मान्छे सङ्क्रमित भइसकेको होला। अब तपाईँ हाम्रो यदि शरीरमा कोही अरू बिरामीमा यो डेल्टा प्लस यदि सङ्क्रमण भइसकेको अवस्था रहेछ भने अब अर्को लहरमा फेरि उहाँलाई बिरामी बनाउँछ भन्ने सम्भावना चाहिँ अति कम देख्छु मैले। त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरो डेल्टा प्लस नै भेरिएन्ट अफ कन्सर्नमा पर्छ पर्दैन भनेर अहिले राखेको अवस्था छैन। र अलिअलि जुन एउटा तथ्याङ्क मैले अलिकति रफली मैले यहाँ राखेँ, दोस्रो लहरको उत्कर्षमा पनि देखिएको र दुईटाको यसो कम्पेयर गर्दाखेरि अत्यधिक कम मात्रामा देखिएको अवस्था भएको हुनाले चाहिँ त्यो र कतिपय चाहिँ अब विज्ञहरूको जो विदेशतिरको विज्ञहरूको पनि हेर्नुभयो भने अलिकति यो त्यस्तो सोचे जस्तो चाहिँ एकदम फास्ट अथवा फास्ट स्प्रिडिङ हुने अथवा घातकहरू नहुने रहेछ कि भन्ने त्यो भन्नलाई चाहिँ हतार छ भन्ने कुराहरू छ। मलाई चाहिँ अहिले पनि त्यस्तो त्यो नभइकन भन्ने अवस्था त होइन। यति हो कि त्यहाँ एउटा म्युटेसन जुन K417N भनेको छ त्यो भनेको चाहिँ अलिकति दक्षिण अफ्रिकी भेरिएन्ट जसलाई चाहिँ अहिले बेटा भेरिएन्टको नाम चिनिन्छ, त्यहाँ पनि त्यो म्युटेसन छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इम्युनिटी सिस्टमलाई कतै स्केप गर्ने त हो, छल्ने त होइन भन्ने खालको चाहिँ त्यो वैज्ञानिक त्यो उनीहरूको अनुसन्धान त्यतातिर छ। त्यसले गर्दाखेरि पनि यसले पनि त्यस्तै गर्छ कि भन्ने एक प्रकारको सोच छ। र
पक्कै पनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा एक प्रकारको यसलाई नजिकबाट निरन्तर निहालिरहेको अवस्था छ। तर तपाईँ हामीले जुन सुने जस्तो चाहिँ डेल्टा प्लस चाहिँ एकदम अब एकदमै भयङ्कर हुँदैछ र यसले यस्तो हुँदैछ यो गर्दैछ, यो त भइसक्यो, दोस्रो लहरमै देखिएको हो। र अब आगामी दिनहरूमा चाहिँ साँच्चै नै यो डेल्टा र डेल्टा प्लस बिच यदि कम्पेयर गर्ने भने मलाई जहाँसम्म लाग्छ डेल्टा प्लसको माउ भेरिएन्ट डेल्टा भेरिएन्ट भन्दा यो चाहिँ एकदम डरलाग्दो खतरा भनेर चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ कुनै अध्ययन भएर देखाइ नसकेको अवस्था भएको हुनाले यो धेरै हतार हुन्छ। अब धेरै मान्छेहरूले यो यस्तो होला उस्तो होला भन्ने जुन बाहिर भनेको छ, अब त्यो आफ्नो ठाउँमा होला। तर मैले चाहिँ त्यस्तो एकदमै बलियो आधार चाहिँ डेल्टा प्लस को चाहिँ देखाएको छैन र यसले नै गर्दाखेरि नै अर्को लहर ल्याउँछ भन्ने मा चाहिँ म अलिकति शङ्का किन गरेँ भन्दाखेरि चाहिँ दोस्रो लहरमा नै यो उत्कर्षमा मजाले देखिसकेको अवस्था छ। यद्यपि नेपालमा जुन नमुनाहरू लिएको थियो त्यो एकदम थोरै छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै लिन पाएको अझ थाहा हुन्थ्यो, तर थोरैमा पनि यसको अझ सङ्ख्या थोरै भएको प्रतिशत चाहिँ एकदम थोरै भएको हुनाले चाहिँ अहिलेको लागि चाहिँ त्यस्तो खालको अवस्था सिर्जना मतलब त्यो देखिन्छ भने विभिन्न यो जति पनि अनुसन्धानहरू यो बारेमा पर्याप्त मात्र नभएको हुनाले अहिले नै यो यस्तो र त्यस्तो भन्ने चाहिँ छैन। अघि मैले भने जस्तै जुन एउटा म्युटेसन कारणले गर्दाखेरि हाम्रो रोग प्रतिरोधक क्षमतालाई छल्न सक्ने त होइन, यो दक्षिण अफ्रिकामा देखेको बेटा भेरिएन्टमा त्यस्तै देखेको हुनाले भन्ने चाहिँ एउटा छ। तर यो तीव्र गतिमा फैलिने यो एकदमै घातक भनेर चाहिँ पुष्टि नभइसकेको अवस्था चाहिँ छ। आमोद प्याकुरेलजी, अब जस्तो खोप मात्रै एउटा समाधानको उपाय हो भन्ने कुरा यहाँहरू सबैजना सहमत हुनुहुन्छ, सरकारवालाहरू र सरकार पनि यसमा सहमत छ। र सरकारले त के दावा गरेको छ भने दक्षिण एसियामा भारत उत्पादक कम्पनी भएको देश हो, त्यसभन्दा पछाडि दोस्रोमा चाहिँ हामीले लगाउन सुरु गऱ्यौँ, त्यस कारणले हामी अगाडि छौँ भनेर सरकारको दावा छ। आज मात्रै पनि तपाईँहरूसँग संवाद गरिरहँदा चीनबाट खरिद गरिएको भेरोसेल ल्याउनका लागि नेपाल एयरलाइन्सको विमान त्यतातर्फ गएको भनेर एउटा सुखद समाचार सुनिएको छ। अब यो खोपको स्ट्याटस के हो? हामीले हाम्रो जनसङ्ख्याको बहुसङ्ख्यक प्रतिशतले खोप लाउनका लागि सरकारले जुन पहल कदमी अहिले गरिराखेको छ त्यो पर्याप्त छ कि छैन? पाउन सक्ने सम्भावना के हो? अन्तर्राष्ट्रिय बजारमा यसको उत्पादन पर्याप्त मात्रामा हुने सक्नेका लागि कति समय हामीले अपनाउला? यहाँले अघि जुन भिडभाडको जुन कुरा गर्नुभयो त्यो त अहिले आरम्भ भइसक्यो, किनभने सरकार विरोधी मोर्चा जो गठबन्धन छ त्यसको आन्दोलन सुरु भइसकेको छ। सरकारकै तर्फबाट निर्वाचन घोषणा गरिएको छ, यदि निर्वाचन सद्दर गरियो भने त्यसका लागि पनि तयारी गरिएला। अर्को महत्त्वपूर्ण राजनीतिक पार्टीहरूले आफ्ना महाधिवेशनसँग सम्बन्धित कार्यक्रमहरू सार्वजनिक गरेका छन्। यी सबै हिसाबले हेर्दा खोप कति सहज छ, छिटोभन्दा छिटो ल्याउन के उपाय अपनाउने र सुरक्षित समाजलाई कसरी गर्ने तपाईँको विचारमा? अब यहाँले भन्नुभएको कुरा ठिक है, डाक्टर साहबले पनि भन्नुभयो खोपको चाहिँ विकल्प जहाँ खोप सबैजनालाई लगाइएको छ अधिकतम जनसङ्ख्यामा, यहाँ चाहिँ लागेको खण्डमा पनि त्यसको चाहिँ असर कम हुन्छ भन्ने कुरा त धेरै हिसाबले पुष्टि भइसकेको हुन्छ। अब सानो 18 भन्दा मुनिका पनि कतिपय अमेरिकामै पनि लगाइसकेको छ, खोप लाउन सुरु गरिसकेको छ। र जुन जहाँसम्म यहाँले भन्नुभएको चाहिँ प्रधानमन्त्रीले भारतपछि नेपाल सबभन्दा पहिला चाहिँ खोप त्यो चाहिँ हास्यास्पद कुरा हो। त्यो कुरालाई लिएर चाहिँ हामीले पहल गरिरहेछौँ भनेर भन्नु हो भने चाहिँ नि त्यो उही सडकमा आफू चाहिँ चिच्याएर नाङ्गिएर हिँड्नु, मान्छे एउटा कुराले हाँसिरहेको छ आफ्नो चाहिँ कुरा चाहिँ बोल्दै हिँड्नु बाहेक अरू केही त्यो त्यसलाई म अरू कुनै संज्ञा दिन सक्दिनँ, हास्यास्पद। यसलाई पहल पहिल्यै गर्नुपर्थ्यो। खोपको कति चाहिँ आवश्यकता कुन, त्यसको भ्याल्यु कति के भन्ने कुरा त पहिल्यै बुझ्नु भएको सरकारमा भएको स्वास्थ्यमा जनस्वास्थ्यमा र अन्य विशेषज्ञहरूले बुझ्नु भएको कुरा हो। यसमा के कति कारणले पहल भएन भन्ने कुरा कतिपय हामीले पनि पढेका हौँ। अब कसै झुक्याउने कुरा पनि छैन। अब यसलाई पहल गरेर चाहिँ भनेका दिन्छु भनेको देशहरूले त त्यो सबै सिस्टम मिलाउनु हुँदा ल्याउन सकेको छ। राष्ट्रपतिले सबैतिर चाहिँ चिठी पत्र गर्दाखेरि पनि आएको छैन। अब हुँदा आज चाहिँ को सेलिब्रिटीले समेत चाहिँ युरोपियन युनियनदेखि सबलाई चाहिँ नेपाललाई खोप दिनुपर्छ भन्ने यसको केही अर्थ रहँदैन मेरो हिसाबमा। हामी जस्तो देशलाई खोपको आवश्यकता छ, जनस्वास्थ्य कुरा संसारका विभिन्न निकायहरूले बुझेको कुरा हो। अब त्यसलाई ठिक समयमा बेलामै पहल गरेको खण्डमा जहाँ गर्नु पनि थियो हामीले गरेनौँ।
अहिले आएर चीनमा आज प्लेन पठाएर चाहिँ ल्याउँदैछौँ, राम्रो कुरा हो। जति छिटो आओस्, 2% जनसङ्ख्याले मात्र लगाएको छ, जहाँ खोप धेरै लागेको छ त्यहाँ त समस्या छ। चिली जस्तो देशमा, अर्को सिसेल्स जस्तो देश जहाँ चाहिँ 50% भन्दा बढीले खोप लगाइसकेको देशमा त सङ्क्रमणले अलिकति अत्याइरहेकै बेला छ भने हामी कहाँ 2% चाहिँ नि अब डाक्टर साहबले भन्नुभएको जस्तै त्यस्तो किसिमको कमै असर होस्, यसले चाहिँ नि ठुलो विघ्न बाधा गरोस् भनेर चाहिँ कसैको पनि ऊ होइन। तर सेफ खेल्नको लागि पनि चाहिँ नि खोपको आवश्यकता छ र सुरक्षित पनि चाहिँ नि यसको असर चाहिँ नि एकदमै अधिकतम हुन्छ भन्ने हिसाबले आफूले सावधानी अपनाउनु पर्यो होइन। त्यो सावधानी अपनाउनुमा हामी नागरिकहरू पनि चुक्नु भएन, तर हामीलाई चाहिने चिज पनि सजिलोसँग ल्याउनु पर्यो। अब त्यसप्रति पहल गरेको पनि देखिएन। कतिपय ठाउँमा त पहल गरेको ठाउँमा त्यसैमा चाहिँ नि केन्द्रित भएर सरकारले काम गरिरहेको भए, सबैले काम गरिरहेको भए पनि एउटा विश्वास गर्ने ठाउँ हुन्थ्यो। अब त्यो पनि छैन र चाहिँ नि अनेक होटलमा मिटिङ, राजनीतिक आफ्नो कुर्सी जोगाउन विपक्षी दल पनि आफ्नै राजनीतिक गतिविधि, सबै पार्टीहरू सार्वजनिक राजनीतिक गतिविधिमा चाहिँ व्यस्त छन्। अनि कसरी तपाईँ हामीले चाहिँ घरमा लकडाउन गर अथवा तिम्रो जनस्वास्थ्यको चाहिँ नि रक्षा हामी गर्छौँ भनेर जिम्मा लिएको भनेर त्यो बेला बेलामा चाहिँ नि के भन्छ प्रेस विज्ञप्ति निकाल्ने भरमा चाहिँ नि पत्याउने अवस्था छैन। किनभने असर त हामीले भोगिरहेछौँ नि। हामीले सहरी क्षेत्रमा बसेकोलाई चाहिँ यति बोल्न सक्छौँ, ग्रामीण क्षेत्रको मान्छेको जसको आवाज छैन, जसको आवाजलाई केन्द्रमा ल्याउन अवस्था छैन र जुन प्रदेशका सरकारहरूसँग समन्वय भएको छैन, त्यो मान्छेहरूको हालत के हुन्छ? यो चाहिँ नि एउटा ठुलो अचम्म पनि लाग्ने, मान्छेलाई निराश पनि हुने र यो डरलाग्दो स्थिति पनि हो। कतिसम्म चाहिँ नि लापरवाही र चाहिँ आफू एउटा अभिभावक त चाहिँ नि अपनाउनु पर्ने सरकारमा चाहिँ मान्छेले आफ्नो जिम्मेवार लिएको मान्छेले चाहिँ यति सर्ट साइडेड भएर चाहिँ नि प्राथमिकता नदिएको देख्दाखेरि चाहिँ नि अहिले 21औं शताब्दीमा चाहिँ नि यस किसिमको लापरवाही देख्दा चाहिँ नि अचम्म लाग्छ। सायद म मात्र होइन होला, मैले यसो आफ्नो सामाजिक सञ्जाल, सामाजिक मतलब मेरो सोसल सर्कलमा भएको मान्छेहरू कुरा उहाँहरू पनि त्यस्तै हो। त्यसैले यो त हामी आवाज भएको मान्छे। अब भन्नु न, मैले आज तपाईँको टिभीमा आएर यो बोल्न सकिरहेको छु, यस्ता अरू मान्छे डाक्टर साहबले यहाँ आएर अर्थाइरहनु भएको छ यो कुरा, तर यो उहाँको मेरो आवाज नसुन्ने मान्छे त अधिकांश त त्यस काठमाडौँ बाहिर छन् नि। तपाईँको च्यानल यो न्युज 24ले चाहिँ जहाँ पुग्छ त्योभन्दा बाहिर टिभी नभएका मान्छे छन् नि, उनीहरूको अवस्था कसले बुझ्ने? हस् आमोजी, यहाँलाई समय दिनुभयो। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। विषयहरू अझ धेरै थिए तर आज समयले यति मात्रै साथ दियो। हामी फेरि तपाईँहरूसँग अरू सन्दर्भमा जोडिनेछौँ। आज समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो शेरबहादुर पुन, डाक्टर शेरबहादुर पुन, जो सङ्क्रामक रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले खास गरी यो कोभिड नियन्त्रणका सन्दर्भमा फ्रन्टलाइनरका रूपमा आफ्नो महत्त्वपूर्ण योगदान राज्यलाई लगाउनु पनि भएको छ। अहिले पनि त्यो गुण उहाँले लगाइ नै रहनु भएको छ। र अर्को एकजना सहभागी हामीसँग हुनुहुन्थ्यो चिकित्सा समाजशास्त्री आमोद प्याकुरेल। उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को एपिसोड लिएर उपस्थित हुनेछौँ। आज बिदा दिनुहोस्। नमस्ते।